सो हेलो एन्ड वेलकम ब्याक टु द च्यानल। सो आजको भिडियोमा एउटा यस्तो अजिब टाइपको बाइकको बारेमा कुरा गर्नेछु जुन बाइक चाहिँ रोडमा नकुदिकन हावामा उड्नेछ र यो बाइक चाहिँ जापानिज कम्पनीहरूले भर्खरै इन्भेन्ट गरेको छ। जापानको एउटा स्टार्टअप कम्पनीले विश्वको सबैभन्दा पहिलो उड्ने बाइक बनाएको छ र कम्पनीहरूले यसको प्री बुकिङ पनि अर्डर गरिसकेको छ। सो आजको भिडियोमा हामी हेर्नेछौँ यो बाइकमा के कस्तो फिचर्सहरू रहेको छ त्यसको बारेमा कुरा गर्नेछु। भिडियो लास्टसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला। यो बाइक चाहिँ जापानको स्टार्टअप कम्पनी एयरविङ्स कम्पनीले बनाएको छ र युएसए को डेट्रोइटमा यसको शोकेस पनि भएको थियो। कम्पनीले यो बाइकको नाम Xturismo राखेको छ र यसमा चाहिँ 4 वटा इलेक्ट्रिक मोटर्स राखेको छ जसको कारण चाहिँ यो बाइक हावामा उड्छ र त्यसको साथै यसमा चाहिँ एउटा इन्टरनल कन्जम्पसन युज गरिएको छ र यो बाइक चाहिँ पेट्रोलद्वारा चल्नेछ। सो यसले चाहिँ 228 HP को पावर जेनेरेट गर्छ र यसमा चाहिँ कावासाकीको इन्जिन युज गरिएको छ र यो बाइकको म्याक्सिमम टप स्पिड चाहिँ 100 km/h को हुनेछ र यो बाइक चाहिँ म्याक्सिमम 40 मिनेटसम्म फ्लाइ गर्नेछ। सो यो ओभरअल फ्लाइङ बाइकको वेट चाहिँ 300 kg रहेको छ र यसले म्याक्सिमम 100 kg सम्मको वेट फ्लाइ गर्नेछ र यसको प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस चाहिँ $7,77,000 मा रहेको छ। सो यो फ्लाइङ बाइक तपाईहरुलाई कस्तो लाग्यो भिडियोमा कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि प्रेस गरिदिनु होला। अरु थुप्रै नयाँ बाइकहरुको भिडियो लिएर आउने छु। अन्टिल देन बाइ बाइ, टेक केयर।